इमर्जेन्सीको बिरामीहरू उपचार गर्दाखेरि हामीले इमर्जेन्सीमा बिरामी आउनुभन्दा अगाडि नै तयारी अवस्थामा बस्नुपर्छ। इमर्जेन्सीमा जुनसुकै बिरामी पनि आउन सक्ने भएको हुनाले हामी सम्भावित बिरामीको आउनुभन्दा अगाडि नै अस्पतालमा चाहिने साधनहरू तयारी अवस्थामा राख्नुपर्ने हुन्छ। त्यसो गर्दाखेरि बिरामीलाई उपचार गर्दाखेरि समयको बचत हुन्छ र कुनै कुनै एकदमै क्रिटिकल अवस्थामा आउने एकदमै जटिल अवस्थामा आउने बिरामीलाई चाहिँ हामीले एक मिनट पनि समय खेर फाल्नु हुँदैन। त्यसको बेला चाहिँ समय बचत गर्नको लागि खास गरी जस्तो उदाहरणको लागि चाहिँ बिरामीलाई चाहिँ अक्सिजन नपुगेको अवस्थामा आउनुपर्ने हुन्छ। यदि धेरै नै अक्सिजनको कमी छ भने हामीले एम्बुब्याग यसलाई एम्बुब्याग भनिन्छ र एम्बुब्यागको सहायताले हामीले चाहिँ अक्सिजन दिनुपर्ने हुन्छ र यदि अक्सिजन एम्बुब्यागले पनि अक्सिजन पुगेको छैन भनेदेखि हामीले चाहिँ त्यो एकदमै क्रिटिकल अवस्थामा चाहिँ अरू विभिन्न इक्विपमेन्ट्सहरू हुन्छ जस्तो उसको चाहिँ श्वास प्रश्वासमा कमजोरी देखिएको छ भनेदेखि इन्टिबेसन गर्नुपर्ने हुन्छ। त्यस कहिलेकाहीँ एकदमै औषधि दिनुपर्ने हुन्छ। तुरुन्तै आउन साथै बिरामीको तुरुन्तै उपचार गर्न सुरु गर्नुपर्ने हुन्छ। त्यसको लागि केही औषधिहरू जसलाई चाहिँ लाइफ सेभिङ ड्रग्स भनिन्छ लाइफ सेभिङ ड्रग्सहरू हामीले तयारी अवस्थामा राखेका छौँ। ती औषधिहरू चाहिँ धेरैजसो इन्जेक्सनबाट दिनुपर्ने हुन्छ र ती औषधि दिनुभन्दा पहिला हामीले चाहिँ बिरामीलाई जाँच गर्नुपर्छ। केही जाँचहरू हामीले मोनिटरको अक्सिजन जुन इसिजी मोनिटर भनेर राखेका छौँ आउँदा आउँदै हामी यो मेसिनमा जोड्छौँ बिरामीलाई। यसबाट यो मेसिनमा जोड्दाखेरि हामीले केही कुराहरू थाहा हुन्छ जस्तो बिरामीको मुटुको चाल कस्तो छ नर्मल छ कि छैन कि बढेको छ कि घटेको छ कि भन्ने थाहा हुन्छ। यो बाहेक हामीसित 12-लिड इसिजी भन्ने हुन्छ यो चाहिँ हामीले चाहिँ खास गरी मुटुको रोग छ कि छैन भनेर हामीले यो इसिजी जाँच गर्छौँ। धेरै इमर्जेन्सीमा आउने रोगीहरूमध्ये मुटुबाट उत्पन्न हुने समस्या पनि एउटा हो। त्यसको लागि हामी इसिजी गर्छौँ भनेदेखि जस्तो हार्ट एट्याक भएर बेहोसी अवस्थामा आएको छ भनेदेखि हामीले चाहिँ यो कहिलेकाहीँ डिसी सक भन्ने दिनुपर्ने हुन्छ कार्डियो भर्सन भनिन्छ। त्यो मेसिन हामीले डिसी सक दिनको लागि दिने मेसिन हो। यसलाई चाहिँ हामीले डिफिब्रिलेसन भनिन्छ जो प्रोसेसलाई। त्यो चाहिँ मुटुको रोग मुटु राम्रोसँग चल्न सकेको छैन मान्छे चाहिँ जीवित छ र मुटुले राम्रो काम गर्न सकेको छैन औषधिले ठिक हुँदैन र हामीलाई धेरै टाइम छैन भनेदेखि हामीले चाहिँ इमर्जेन्सीमा आउन साथ कहिलेकाहीँ हामीले डिसी सक दिनुपर्ने अवस्था हुनसक्छ बिरामीको अवस्था अनुसार। भनेदेखि कहिलेकाहीँ बिरामीको अवस्था कस्तो हुन्छ भनेदेखि अक्सिजन दिइरहनु पर्ने अवस्था आउँछ। अक्सिजन दिइरहनु पर्ने अवस्था आयो भने हामीले चाहिँ यस्तो वालमा हामीले फिट गरेका छौँ। यो चाहिँ पहिला के हुन्थ्यो भनेदेखि अक्सिजनको सिलिन्डर बोकेर हिँड्नु पर्थ्यो। अक्सिजनको सिलिन्डर बोक्दाखेरि बिरामीलाई चाहिँ गाह्रो हुने खोज्न जानुपर्ने भएको हुनाले यो अहिले हामीले तयारी हालतमा राखेका छौँ। जस्तो यो चाहिँ वाल सक्सन भनिन्छ यो हाम्रो हस्पिटलको एउटा सेन्ट्रल अक्सिजन म्यानुफ्याक्चरिङ सिस्टम छ सेन्ट्रल अक्सिजन सिस्टम भन्छ त्यसलाई। सेन्ट्रल अक्सिजन सिस्टमबाट सबै भित्तामा जहाँ चाहिँ एकदमै चिकित्सा बिरामीहरू बसेका छन् हस्पिटलको सबै हस्पिटलभित्र खास गरी इमर्जेन्सीमा पनि त्यो भित्तामा सबैमा अक्सिजन छोडेको छ र यो चाहिँ अक्सिजन चाहिने बिरामीलाई हामीले चाहिँ तुरुन्तै यहाँबाट दिन सकिन्छ। यो रेडी हालतमा राखेको छ तयारी अवस्थामा राखेका छौँ र यहाँ मास्क जोडिएको छ र यो खोल्ने बित्तिकै यहाँ अक्सिजन तपाईँले यहाँ बढेको देख्नुहुन्छ होइन। र कुनै कुनै बिरामी चाहिँ बेहोसी अवस्थामा आएको हुन्छ मुखमा ऱ्याल निस्किएको फिज काटेको र थुक्न नसक्ने हुन्छ त्यो सर्काउने डर हुन्छ। जसरी यो पानी यसले तान्छ भित्र यो भित्र सक्सन भनिन्छ यो भित्र तानेर लगिरहेछ त्यसै गरी हामीले घाँटीमा मुखमा रहेको अथवा घाँटीमा भएको फिज कहिलेकाहीँ पानी त हुन्छ बिखार आएको बिरामी हुन्छ बिक्तिमा पानी त्यो घाँटीभित्र अड्केको हुनसक्छ जम्मा भएर बसेको हुन्छ ऱ्याल जम्मा भएर बसेको हुन्छ त्यस्तै हामीले चाहिँ मुखभित्र राखेर यसरी हामीले चाहिँ फोहोर पदार्थ अथवा पानी अथवा ऱ्याल अथवा अरू सेक्रिसनहरू चाहिँ तान्छौँ। त्यो तान्दाखेरि के हुन्छ भने बिरामीलाई सास फेर्न पनि सजिलो हुन्छ र त्यसलाई कहिलेकाहीँ चाहिँ त्यो सर्किएर फोक्सोभित्र जानबाट बचाउँछ। यो पनि हामीले तयारी अवस्थामा राखेका छौँ। सबै हस्पिटलहरूमा यस्तो सुविधा हुँदैन जुन अहिले वाल सक्सन भन्छौँ र त्यो बाहेक कहिलेकाहीँ इमर्जेन्सीमा दुर्घटनाबाट एकैचोटि धेरै सङ्ख्यामा बिरामीहरू आउन सक्छन्। त्यस्तो अवस्थामा बिरामी आइसकेपछि उनीहरूलाई औषधि किन्न पठाउने सामान किन्न पठाउने गर्दाखेरि चाहिँ समयको चाहिँ हामीले उचित सदुपयोग गर्न सक्दैनौँ। त्यस्तो अवस्थामा विपदकालीन व्यवस्थापनको लागि चाहिँ हामीले चाहिँ केही सामानहरू तयार गरेर राख्नुपर्ने हुन्छ। त्यो भएको हुनाले हामीले अहिले डिसास्टर रुम भनेर हामीले चाहिँ केही इक्विपमेन्ट्सहरू केही सामानहरू तुरुन्तै जुन प्रयोग गर्नुपर्ने हुन्छ त्यस्तो सामानहरू हामीले चाहिँ हस्पिटलमै राखेका छौँ। सबैले त्यो बिरामी के गर्छ कसो गर्छ भनेर जानकारी लिने
खोज्ने उत्सुकता देखाउने हुन्छ। त्यसो गर्दाखेरि अरू बिरामीहरू जुन उपचार पाइरहेका हुन्छन् र त्यही बिरामीलाई पनि उपचारमा बाधा पर्छ। जब हामीले के गरेका छौँ भनेदेखि यदि आफ्नो बिरामीका आफन्तले चाहिँ भेट्न खोजेमा हामीले भेट्ने व्यवस्था चाहिँ राखेका छौँ, तर एकैचोटि धेरै बिरामी अस्पतालको उपचार कक्षभित्र प्रवेश गर्दाखेरि बिरामीको उपचारमा बाधा पर्ने भएको हुनाले अस्पताल भवनभित्रै र उपचार कक्षको बाहिर बिरामीको आफन्तहरूलाई बस्ने र पाले पालो भेट्ने व्यवस्था मिलाएका छौँ। इमर्जेन्सीमा बिरामी आइसकेपछि केही समयको लागि उहाँहरूको रिपोर्ट आइन्जेलसम्म, उहाँको चाहिँ रोग के हो भनेर चाहिँ फाइनल डायग्नोसिस नभइन्जेलसम्म र इमर्जेन्सी अपरेसन गर्नुभन्दा अगाडि गर्नुपर्ने तयारीको लागि चाहिँ हामीले यहाँ राख्छौँ। र कहिलेकाहीँ कस्तो हुन्छ भने भर्ना गर्नुपर्ने छ भने पनि त्यसको प्रोसेस हुन्छ, कन्सल्टेसन गर्नुपर्ने हुन्छ, त्यसको लागि हामीले बिरामीहरूलाई चाहिँ अब्जर्भेसनमा राख्छौँ। जनरली हामीले चाहिँ 6 घन्टादेखि हामी 24 घन्टाभित्रमा यो वार्डबाट बिरामी या त हामीले चाहिँ डिस्चार्ज गर्छौँ या एडमिसन गर्छौँ या अपरेसनमा पठाउँछौँ। कुनै कुनै इमर्जेन्सी अपरेसनहरू तत्कालै गर्नुपर्ने हुन्छ। कुनै कुनै बिरामीहरू यति क्रिटिकल अवस्थामा आएको हुन्छन् कि उहाँहरूलाई चाहिँ जहाँ तुरुन्तै अस्पतालमा आएपछि उपचार गर्ने यहाँ इमर्जेन्सीमा उपचार गरेर सम्बन्धित विभागमा हामीले पठाउनु पर्ने हुन्छ। जस्तो आइसियुको लागि हामीले पठाउनु पर्ने हुन्छ, आइसियुमा एडमिट गर्नुपर्ने हुन्छ। नवजात शिशुहरू आएको छन् भने एनआइसियुमा एडमिसन गर्नुपर्ने हुन्छ, अपरेसन गर्नुपर्ने हुन्छ। इमर्जेन्सी अपरेसनहरू कति पेसेन्टहरूलाई हामीले यहीँ इमर्जेन्सीबाट डिस्चार्ज गर्न सक्छौँ, गरेर पठाउन सक्छौँ। र यो कहिलेकाहीँ इमर्जेन्सीको चाहिँ बिरामीहरू आइसकेपछि फेरि जचाउनुपर्ने हुनसक्छ। त्यस्तो बिरामीहरूलाई हामीले ओपिडीमा फलोअप गर्न लगाउँछौँ। सानो सानो चोटपटकहरू चाहिँ यहीँ जस्तो टाँका लाउने भयो, स्टिच गर्ने भयो, स्प्लिन्ट गर्ने भयो, प्लास्टर गर्ने भयो होइन, अरू कुराहरू चाहिँ हामीले चाहिँ माइनर अपरेसन भनौँ न, माइनर अपरेसनहरू यहाँ इमर्जेन्सीमै गर्न सकिन्छ। त्यसको लागि हामीले सामानहरू यहाँ रेडी गरेका छौँ। जस्तो यहाँ ड्रेसिङ सेटहरू छ, सुचर सेट भन्छ, यो टाँका लाउनलाई रेडी गरेर तयारी अवस्थामा राखेको हुन्छ। यो बिरामी आउनुभन्दा अगाडि रेडी बनाएर राखेका हुन्छौँ। हामीसित चाहिँ मेडिकल अफिसर हुनुहुन्छ, 24 घन्टा बस्ने मेडिकल अफिसर, नर्सिङ स्टाफहरू र उहाँहरू चाहिँ 24 घन्टा हस्पिटलमा बस्नुहुन्छ। त्यो बाहेक टिचिङ हस्पिटल भएको हुनाले हामीसँग विद्यार्थीहरू पनि आउँछन्। मेडिकल हाम्रै कलेजका विद्यार्थीहरू र कहिलेकाहीँ अरू कलेजका विद्यार्थीहरू, नेपाली र विदेशी विद्यार्थीहरू पनि हाम्रो मेडिकल कलेजमा आउनुहुन्छ।